बाल विवाह न्यूनीकरणका लागि संघ प्रदेश र स्थानीय सरकार मात्र होइन दात्री निकायले समेत प्रयास गर्दै आएका छन् नेपालको कानुनले विवाहको न्यूनतम उमेर 20 वर्ष तोकेको भए पनि पाल्पाको निस्दी गाउँपालिकाका किशोर किशोरी भने चौध वर्षको कलिलो उमेरदेखि नै विवाह गर्न थाल्छन् पाल्पाको निस्दी गाउँपालिका स्थित गोरखनाथ मावि अर्चलेमा पछिल्लो एक वर्ष नौ र दस कक्षामा पढ्ने चौध पन्ध्र वर्षका सातजना विद्यार्थीले विवाह गरे गौरी शङ्कर मावि मित्यालमा पनि चालु शैक्षिक वर्षमै आठजना विद्यार्थीको विवाह भयो निस्ती गाउँपालिकामा रहेका बाह्रवटा माध्यमिक विद्यालयमा मात्र होइन केही आधारभूत विद्यालयका विद्यार्थीले समेत विवाह गरेर बिचैमा पढाइ छाडेका उदाहरण छन् सात कक्षादेखि माथिका विद्यार्थीले विवाह गर्ने र बिचैमा पढाइ छाड्ने प्रवृत्ति व्याप्त छ विद्यालयमा बालमञ्च गठन गरेर बालविवाह रोक्ने प्रयास गरे पनि सफल हुन सकेको छैन हामी उसको बिहामा बिहान पनि गाएनौँ उसको बिहामा काम गर्न पनि गाएनौँ अनि हामीले उसले रोक्न प्रयास गरेछ तर सकिएन एकैचोटि रोक्न नसकिँदो रहेछ तर हामी कोसिस गर्दैछौँ जनचेतनाको कमी तथा आफ्ना किशोर किशोरी सन्तानको बानी व्यवहारमा अभिभावक जिम्मेवार नभन्दा बालविवाह अन्त्य गर्नु चुनौती बनेको छ सामाजिक सञ्जालको अनियन्त्रित प्रयोग र जातिगत चालचलन बालविवाह विरुद्धको अभियानमा बाधा बनेका छन् मगर समुदायमा कम उमेरमै विवाह हुने त्यसपछि यो परम्परागतदेखि पहिलेदेखि चलिआएको कुरा यस्तै हो भन्ने हिसाबले विद्यार्थीमा त्यो किसिमको मानसिकता त्यो किसिमको बुझाइ रहेको पनि हुनसक्छ सा, सामाजिक त्यो कारण सामाजिक कारण पनि हुनसक्छ निस्ति गाउँपालिकाले तिन वर्षभित्र बालमैत्री गाउँपालिका घोषणा गर्ने लक्ष्यका साथ बालमैत्री स्थानीय शासन लागू गर्ने प्रयास गरेको छ त्यसका लागि आवश्यक एकाउन्नवटा सूचक पुरा गर्न विशेष अभियान थालेको छ बाल विवाह न्यूनीकरणका लागि बाह्र कक्षा उत्तीर्ण गरी बिस वर्षपछि विवाह गर्ने किशोरीलाई विशेष सम्मान गर्ने योजना अघि बढाइएको छ त्यसका बेफाइदाहरू र त्यसलाई न्यूनीकरणका लागि विद्यालय बालमञ्च विद्यालयको सरहरूले के गर्न सकिन्छ कसरी कुन माध्यमबाट यसलाई अन्त्य गर्न सकिन्छ न्यूनीकरण गर्न सकिन्छ भन्ने खालका छलफल अन्तर्क्रियाहरू चलाइएको छ यहाँका नागरिकहरू बालविवाह त्यति सचेत सचेत हामीले चाहिँ विभिन्न कार्यक्रम मार्फत बिस वर्ष नपुग्दै हुने विवाहले मातृ शिशु मृत्युदर बढ्ने यौन तथा प्रजनन स्वास्थ्यमा नकारात्मक असर देखिने शिक्षामा वञ्चित हुने बहुविवाह र सम्बन्ध विच्छेदका घटना बढ्ने हुनाले पनि सचेतना जरुरी देखिएको छ कान्तिपुर समाचारका लागि माधव अर्याल मिस् पाल्पा